नमस्कार दर्शकबिन हार्दिक स्वागत गर्न चाहन्छु खुलापाटी.com को यो नियमित खुल्ला बहसका साथ म हरि नेपाली। खुलापाटी.com को आयोजनामा यहाँले यो कार्यक्रम हरेक दिन हेर्दै आउनु भएको छ। यो कार्यक्रममा हामी शिक्षा, स्वास्थ्य, खेलकुद लगायतका विविध क्षेत्रहरूमा र समसामयिक धार्मिक गतिविधिहरू बारेमा पनि विभिन्न विषयगत क्षेत्रका विज्ञहरूलाई निम्ति आएर उहाँहरूका धारणा बुझ्ने गरेका छौँ। नेपालीहरूको महान चाड एउटा महान चाड अर्को महान चाड जनै पूर्णिमा हामी भोलि मनाउँदैछौँ। पर्सि गाई जात्रा मनाउँदैछौँ। त्यसपछि तारन्तार विभिन्न अन्य चाडपर्वहरू पनि आउँदैछन्। पछिल्ला दिनमा नेपालीहरूले मनाउने, हिन्दूहरूले मनाउने र नेपालभरि नै रहेका हिन्दूहरूले मनाउँदै आएको चाडपर्वहरूलाई लिएर त्यो विषयमा अनेकन टीका टिप्पणीहरू पनि भइरहेका छन्। आज हामी हिन्दू जागरण नेपालका अध्यक्ष पण्डित रामकृष्ण गुरुसँग खास गरी सनातन हिन्दू धर्मावलम्बीहरू हामी नेपालीहरूको चाड विशेष र यो पनि जनै पूर्णिमासँग सम्बन्धित विषयवस्तु बारेमा अलि बढी चर्चा गर्नेछौँ। सबैभन्दा पहिला म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। गुरु, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद छ सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि र यहाँलाई पनि। म विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। अब हामी नेपालीहरूले एउटा गौरव बोध गर्न लायक हैन, अब विभिन्न चाडपर्वहरू छन्। त्यो चाडपर्वहरू वर्षभरि घुम्दै फिर्दै आउँदा भोलि एउटा महत्त्वपूर्ण चाड छ, जनै पूर्णिमा चाड। म यहाँ हिन्दू जागरण नेपालको अध्यक्ष पनि हुनुहुन्छ, धार्मिक वक्ता पनि हुनुहुन्छ, प्रखर विद्वान र व्यक्तित्व पनि हुनुहुन्छ। यो जनै पूर्णिमा के हो, किन मनाउनु पर्छ, अहिलेका युवा पुस्ताले यसलाई विभिन्न टीका टिप्पणी पनि गर्छन्, प्रश्न पार्दिन्न। यसलाई श्रावणी पूर्णिमा पनि भनिन्छ। श्रावण महिनाको पूर्णिमा लाई माध्यम बनाएर गरिने कृत्यहरू यसमा विशेष हो, श्रावणी पूर्णिमा। अनि यसलाई रक्षाबन्धनको दिन पनि यसलाई मानिन्छ र त्यसै गरेर यसलाई जनै पूर्णिमा पनि भनिन्छ। अनि यज्ञोपवीत धारण गर्ने विशेष दिनको रूपमा पनि यसलाई मनाउने गरिन्छ। र हाम्रो सनातन पद्धति अनुसारले जस्तो प्रकारले महिलाहरूको लागि ऋषि पञ्चमीमा सप्त ऋषिहरूको पूजन गरेर अब सालभरि गरिएका जानी नजाने दोषहरू जे छन् त्यसको प्रायश्चित्तको लागि ऋषि पञ्चमी तीजमा व्रत गरेर ऋषि पञ्चमीमा सप्त ऋषिहरूको पूजन गरिन्छ। त्यही तरिकाले नै यसमा पनि सप्त ऋषिहरूको पूजन गरिन्छ। अनि रुद्राभिषेकहरू श्रावणी कर्म नदी तालाब अथवा यदि नदी तालाबहरू सम्भव छैन भनेदेखि बिहानै उठेर गएर अब आफ्नै जहाँ धारो छ, जहाँ पानीको सुगमता छ हो, त्यो अधिकतम पानीको आवश्यकता पर्ने हुनाले चाहिँ त्यसमा गएर स्नान गर्ने। त्यो स्नान गर्ने पनि परिपाटी अलग छ। केवल अरू दिन हामीले साबुन पानी लाएर नुहाएको जस्तो हुँदैन। यसमा भस्म लगाएर पहिला भस्म लगाएर स्नान हुन्छ, सुनको जलको सुन पानीको स्नान हुन्छ, कुशको जलको भयो, तिलको भयो, गोबरको भयो, यस्तै गरेर गोमूत्रद्वारा पनि स्नान गराइन्छ। सप्तमृत्तिका भनिन्छ, सात ठाउँको माटोहरू त्यसबाट पनि स्नान गरिन्छ। अनि सप्त धान्यद्वारा पनि स्नान गरिन्छ। यसरी हाम्रो शरीरको लागि पनि यी विभिन्न तत्त्वहरूको आफ्नै ढङ्गका फाइदाहरू पनि छन्। अब ती फाइदा हुनको लागि गर्ने भनेको चाहिँ अब जो औषधि उपचारको लागि मात्रै हुन्छ। तर यज्ञोपवीत धारण गर्ने दिवस जनै पूर्णिमा दिन चाहिँ विशेषतः श्रद्धाको विषय वस्तु हो। श्रद्धाको जहाँ जहाँ श्रद्धा हुन्छ त्यो श्रद्धा विषय वस्तु भएको ठाउँमा चाहिँ फेरि यसमा विज्ञानले के भन्छ, वैज्ञानिकले के भन्छन् भनेर चाहिँ त्यहाँ सोधपुछ गरिँदैन। त्यहाँ जहाँ स्नेह हुन्छ, श्रद्धा हुन्छ, त्यहाँ बढी मात्रामा सोधपुछ गरिँदैन। यो हाम्रो परापूर्व कालदेखि चलेर आएको यो एउटा संस्कार हो। र हामीले त्यो यज्ञोपवीत जुन वर्ष दिनभरि हामीले लगाउने हो, लगभग न्यूनतम पनि 3 महिना, अधिकतम 3 महिना भन्दा बढी चाहिँ एउटा जनै धारण गरिरहनुहुन्न, त्यसलाई बदल्नु पर्दछ भन्ने गुरुहरूले हामीलाई सिकाउनु भएको हो। त्यो सालभरिमा लाग्ने जुन जनै हामीले लगाउने गर्दछौँ जनैहरू, त्यो जनैलाई त्यो दिन मन्त्रिने जनै त बनाइन्छ। जनै बनाएर त्यसलाई जनैको रुद्राभिषेक अन्य मन्त्रहरू पनि, अनि हाम्रा पुर्खा पूर्वजहरू को थिए, कसको परम्परामा हामीहरू आएका हौँ, यी सम्पूर्ण त्यहाँ वैदिक मन्त्रहरूद्वारा त्यसलाई अभिमन्त्रण गरिन्छ। त्यो अभिमन्त्रण पश्चात अनि बल्ल त्यो जनै चाहिँ लाउने योग्य पनि हुन्छ। गायत्रीको एउटा आह्वान पनि हुन्छ।
यसमा विभिन्न 96वटा डोराहरू हुन्छन्, डोरा मिलेर जनै बनाइएको हुन्छ। यो जनैमा 3वटा मुख्य रूपले जुन शिखा हुन्छ त्यसलाई ब्रह्मा विष्णु महेश्वरको प्रतीक पनि मानिन्छ। र हामीले जनै धारण गरिसकेपछि ब्रह्मा विष्णु महेश्वरलाई हामीले धारण गरेका छौँ। हामीले गलत कार्य गर्नु हुँदैन, हामीले सकारात्मक कार्यतिर जानु पर्दछ, भगवान हामीसँगै हुनुहुन्छ भने यो विभिन्न प्रकारका भावहरू हुन सक्दछन्। तर यो जनै पूर्णिमाको जुन यो सत्कर्म हो, यो कर्म गर्नाले सालभरि गरेका दोषहरू जानी नजानी त्यस्ता प्रायश्चितहरू हामीबाट छुटेका रहेछन् भने पनि यो जनै पूर्णिमाको अथवा भनौँ श्रावणी उपाकर्म पद्धति हुन्छ। यसलाई एक प्रकारले भन्नु भने दोस्रो व्रतबन्ध पनि भनिन्छ। यो गर्नाले त्यो नाना प्रकारका दोषहरूलाई हटेर मनमा शुद्धता, भावनात्मक शुद्धि पनि आउँछ र शारीरिक पनि शुद्धि आउँछ। त्यसै कारणले गर्दा यो जनै पूर्णिमाको महत्त्व पनि हो। नेवारी समुदायहरूमा पनि यो साउनको यो पूर्णिमामा चाहिँ भ्यागुतालाई खोइ त्यो दाना पानीहरू के खिलाउने भनेर उहाँहरूले नदीको किनारामा लगेर पनि खाद्यान्न सामग्रीहरू, पकाएको सामग्रीहरू छोडिदिने गर्नुहुन्छ। अब सबैको आफ्ना परम्परा छ। अब हाम्रो सनातन जुन परम्परा चलिरहेको छ, विशेषतः दुई जातिहरूको लागि चाहिँ यो जनै पूर्णिमा महत्त्वपूर्ण नै मानिन्छ। गुरु, अब यो अहिले जसले यो धर्मलाई स्वीकार गरेको छैन, हिन्दू धर्मलाई स्वीकार गरेको छैन, ती व्यक्तिहरूले पनि हाम्रो चाडहरू जस्तै होली मनाउने, दसैँ पनि मनाउने, अनि कतिपय व्यक्तिहरूले अब यही जनै पूर्णिमा पनि मनाउने गरेको देखिन्छ र उनीहरूले त्यसमा अलि बढी श्रद्धा, विश्वास, आस्था प्रकट गरेको देखिन्छ। तर हामी स्वयं जो हिन्दूहरू छन्, नेपालीहरू जो छन्, उनीहरूले चाहिँ यो चाडप्रति, हाम्रा चाडपर्वहरूप्रति देखावटी हिसाबले एक दिन गरौँ न त भन्ने हिसाबले अब भोलि नै पनि अथवा जनै पूर्णिमाको दिनमा पनि एक दिन भयो नि जनै चाहिँ लगाइदिउँ नि त, डोरो भनिहाले लगाइदिउँ नि त भन्ने हिसाबले त्यो खालको भावहरू कतिपयमा देख्न सकिन्छ। यसलाई चाहिँ यहाँले कसरी लिनु भएको छ पछिल्ला दिनमा यो बढ्दै गएको यो प्रवृत्तिलाई? हजुर, यो चाहिँ हामीले के देख्दछौँ भनेदेखि अब हाम्रो संस्कृति यो हो, हाम्रो परम्परा यो हो, हामीले यो आचरण गर्नु पर्दछ, हाम्रो पहिचान यो हो, परापूर्व कालदेखि आएर हामीलाई सिकाइएको बाटो यो हो भन्ने खालको शिक्षा आज छैन। आज अहिले हेरौँ न, अब हामी आफ्नो जन्म दिने आमालाई आमा भनेर सम्बोधन गर्थ्यौँ, अब आमा त हराएर मम्मी भइसक्यो। अब अधिकांश लगभग भनौँ 98-99% व्यक्तिको घरमा यदि हामी जाने हो भनेदेखि मम्मी, आमाबाट मम्मी भइसक्यो। अब बच्चाहरूलाई आमा भनेको कुरा काहीँ चाहिँ हजुरआमालाई आमा भनेर सम्बोधन गरिएको सुनिन्छ। हो यसरी यो वास्तवमा नेपाल सरकारले अथवा राजनीतिक नेतृत्वहरूले यस्ता व्यक्तित्वहरूले हाम्रो संस्कारको यो पहिचान हो। जस्तो संस्कृति मन्त्रालय छ, संस्कृति मन्त्रालय हाम्रो संस्कारको नेपालमा केवल सनातनीय मात्रै छैन, यहाँ बौद्ध पनि छन्, किराँत पनि छन्, बोन छन्, प्रकृति पूजक छन्, यहाँ जैन छन्, सिख छन्। यी सबै कसैले जसले धर्म परिवर्तन प्रति विश्वास गर्दैनन्, त्यस्ता मौलिक धर्मानुयायी छन्, तिमीहरूको संस्कार यो हो है भनेर अब त्यो सिकाउने निकाय छैन। अब रह्यो कुरो धर्मगुरुहरूले जहाँसम्म सिकाउनु पर्ने कुरामा नसिकाएका छैनन्, प्रवचनको माध्यमले सिकाएका छन्। हरेक घरमा जब कर्मकाण्ड गर्न जान्छन्, हेरै जनै फाल्नु हुँदैन, सिका सूत्र राख्नु पर्दछ, यो हाम्रो चिन्ह हो भनेर सिकाएकै छन्। तर त्यो जनै लगाउँदा, सिका सूत्र धारण गर्दा हाम्रो पहिचान हो अथवा हाम्रो यो संस्कार हो भन्ने विषयकोमा दृढता चाहिँ दिलाउन सकिरहेको छैनन्। र अब अङ्ग्रेजी शिक्षाहरू जुन यो आधुनिक शिक्षाको नाममा आएको छ, केही नगर्ने। अब उहाँहरूको दृष्टिकोणमा त अब महिला पुरुष यति मात्र दुईटा हुन्छन्, अरू कोही पनि हुँदैन, जात जाति के पनि हुँदैन। उनीहरूको दृष्टिकोणमा त आमा पनि महिला हो, श्रीमती पनि महिला हो, बहिनी पनि महिला हो। अब त्यो महिलाहरूको दृष्टिकोणबाट हेरिन्छ, तर आमालाई हेर्ने भाव, बहिनीलाई हेर्ने भाव र श्रीमतीलाई हेर्ने भावमा धेरै फरक हुन्छ। हाम्रै अब नेपाली बोलीचाली हेऱ्यो भनेदेखि काका काकी, मामा माइजू, फुपा फुपाजू, जेठान जेठाजू, यी आदि कुराहरू शब्दहरूको उच्चारण हुन्छ। तर अङ्ग्रेजीमा यसका शब्द, यसका अङ्ग्रेजी हिज्जेहरू, स्पेलिङहरू हामीले वास्तवमा नै पाउँदैनौँ। उनीहरू त सबै संस्कारलाई उनीहरूले जस्तो जाने त्यस्तै सिकाए, उनीहरूलाई पनि के दोष दिनु। हामीले आफ्नो संस्कारलाई जान्ने प्रयास नगर्नु र संस्कार पालना गरेका व्यक्तिहरूलाई समाजले प्रोत्साहन नगर्नु र नेतृत्व तहका व्यक्तित्वहरूले यो पहिचानलाई चाहिँ गुमाउनु हुँदैन, नभए गुड र गोबर बराबर हुन्छ है भन्ने कुरा नसिकाउने। यस्तै विभिन्न कारणले गर्दा आज अलिकति निष्ठामा चाहिँ कमी अवश्य आएको हो। तर कमी आएको भए तापनि
व्यक्तिमा जसमा निष्ठा छ, त्यो वास्तवमा निष्ठा छ, एउटा अघि हजुरले भन्नुभयो एकै दिन भने पनि त जनै लाउन त भन्ने हिसाबले भने पनि त्यो संस्कार एउटा राम्रो परिपाटी हो। त्यसले गर्दा हुन्छ के त भने त्यो एक दिन पनि किन जलनी लाउनु पर्दो रहेछ त भन्ने कुराको जुन दिन उसको दिमागमा झस्का पस्छ त्यसले पक्का पनि त्यसको नियमलाई आचरण गर्ला भन्ने आशा गरौँ। यो संस्कार संस्कृति माथिको यो किसिमको अवस्था चाहिँ के हाम्रो नीतिगत शिक्षामा कमी कमजोरी कि अघि यहाँले भन्नुभयो जस्तै मन्त्रालय अथवा सम्बन्धित सरकारी अधिकारीहरूले पर्याप्त ध्यान दिन नसकेको कि यो समयानुकूल हाम्रो संस्कार संस्कृतिहरू पनि यो आवश्यकता अनुसार त्यसलाई परिवर्तित हुन नसकेको कारणले होला? त्यस्तो होइन। समयानुकूल भनेदेखि समय हाम्रा लागि मात्रै आउने होइन नि त, मुस्लिम कन्ट्रीमा पनि त आउनु पर्यो नि त। मुस्लिम कन्ट्रीहरूमा हामी देख्दछौँ मुस्लिमहरूले जुन धर्मको कुरानको परम्परा जुन छ त्यसलाई उनीहरूले के त्यागेका छन् र? छैन नि त। समय हाम्रामा आज 2077 साल साउनको 18 गते भनेपछि हामीले यो रूपमा भनेका छौँ त्यही गते त्यही बार त त्यहाँ पनि त चल्छ नि त। त्यही हुनाले समय होइन, व्यक्तिमा जुन एउटा दृढता हुनुपर्ने, निष्ठा हुनुपर्ने, प्रेरणा हुनुपर्ने त्यस्ता कुराहरू चाहिँ नदेखिएको। आखिरमा समयानुकूल परिवर्तन हुनुपर्छ भन्दा हिन्दूहरूकै संस्कारहरू, सनातन धर्मावलम्बीकै संस्कार नै परिवर्तन हुनुपर्छ। परिवर्तन चाहिँ गर्ने के त भनेर सोध्यो भनेदेखि फेरि कसैले पनि ठोस जवाब दिने हैसियत राख्दैनन्। परिवर्तन के अब जनै लगाएको जनै नलगाउनु परिवर्तन हो त? त्यसले के उत्थान भयो त? बरु जनै नलगाएको व्यक्तिले जनै लगाउँदाखेरि मैले जनै लगाएको छु है, मैले गलत काम गर्नु हुँदैन। जसको गलामा तुलसीको माला छैन उसले तुलसीको माला लगाएपछि होइन मैले झुटो बोल्नु हुँदैन है। जसको गलामा रुद्राक्षको माला छैन त्यसले रुद्राक्षको माला लायो भनेदेखि माछा मासु खानेवाला व्यक्ति रहेछ भने पनि होइन मैले त गलामा रुद्राक्षको माला लाछु, बरु माला राखेर बरु खान्छु, तर म रुद्राक्षको माला लगाएर खान्न भने यो भावना त छ नि त, यो संस्कार त छ नि। त्यो हुनाले समयानुकूल परिवर्तन भन्ने कुरो होइन। अब जस्तो धान रोप्ने बेलामा धानै रोपिन्छ, मकै रोप्ने बेलामा मकै नै रोपिन्छ। प्रकृतिले आफ्नो समयमा कर्म गरेका छन् भने मनुष्यले पनि आफ्नो दायित्व आफ्नो समयमा जे गर्नु पर्दछ त्यो गर्नु पर्दछ भनेरै नै त विभिन्न प्रकारका तिथि पर्व उत्सव महोत्सवहरू आएका हुन्। हो त्यसको चाहिँ गहिराई के छ, त्यसबाट बेनिफिट के हुन्छ त्यो त सज्जनहरूको सङ्गत गर्नु पर्यो नि त, अनि पो थाहा हुन्छ। सङ्गत छैन अब स्कुलमा पढाइ हुँदैन। अहिले हेरौँ मुस्लिमहरूले आफ्नो धर्म ग्रन्थहरू मदरसा खोलिकन उनीहरूले सिकाएका छन्। हरेक मुसलमानका बच्चा मदरसामा गएर पढ्दछ। तर हाम्रोमा छ त? हाम्रोमा त जन्मिने बित्तिकै आमा भनेर चिन्नको लागि पहिला मम्मी याद गर्नु पर्यो, अनि त्यस पछाडि बल्ल आमा भनेर बुझ्ने परिपाटी भएपछि अनि कहाँ हुन्छ त सकारात्मक पाटो। अब पछिल्ला दिनमा त संस्कार संस्कृतिको ज्ञानहरू दिनको लागि जरुरी छ भन्ने हिसाबले कक्षा 1बाटै संस्कृत भाषाको शिक्षण अनिवार्य होइन, ऐच्छिकको रूपमा राखेर त्यसलाई कम्तीमा अनिवार्य रूपमा लिएर जानुपर्छ भन्ने खालका बहसहरू पनि भएका छन् र सम्बन्धित स्थानीय तहहरूले यसलाई लिएर जानुपर्छ पनि भनेका छन्। त्यो हिसाबले आगामी दिनमा चाहिँ सकारात्मक रूपमा हुँदै जाला कि यहाँले चाहिँ पछिल्ला केही वर्षदेखि निरन्तर हिन्दू धर्ममाथि आक्रमण भयो, हिन्दू धर्मको परिवर्तन गराउनको लागि धेरै व्यक्तिहरू लागि परे, खास गरी पश्चिमा देशहरू नै लागि परे भन्ने हिसाबले त्यो अभियान जुन चलाउनु भएको छ त्यो अभियान सञ्चालनको हिसाबले मैले अघि भनेको कुराले परिवर्तन ल्याउला कि यसले असर पार्दै जाला त? त्यसो हो भने यहाँ विदेशबाट लगानी पर्याप्त भएकै छ। इसाईहरूको एउटा ग्रान्ड डिजाइन छ जसले कि पहिलो शताब्दीमा युरोपियन कन्ट्रीहरूलाई इसाईमय बनाउने भनेर उनीहरूको प्लान थियो। ईस्वी सन् 1 देखि लिएर ईस्वी सन् 1000 सम्म उनीहरूले युरोपियन 1000 वर्षको प्लानद्वारा युरोपियन कन्ट्रीहरू प्राय अधिकांश इसाई राष्ट्र नै छन्। दोस्रो शताब्दी सुरु भयो, अब दोस्रो सहस्राब्दी सुरु भयो। सन् 1001 देखि लिएर सन् 2000 सम्म अफ्रिकन कन्ट्रीहरूलाई इसाईकरण गर्ने भनेर उनीहरूको जुन अभियान थियो हो 1000 वर्षको ग्रान्ड डिजाइन अनुसारले उनीहरूले त्यो पनि गरे, अधिकांश नै भयो। अब यो तेस्रो शताब्दी सन् 2001बाट लिएर अब 3000 सम्म, सन् 3000 सम्म 1000 वर्षको यिनीहरूको ग्रान्ड डिजाइन चाहिँ के त भनेदेखि एसियन कन्ट्रीलाई चाहिँ इसाईमय बनाउने, एसिया महादेशलाई इसाईमय बनाउने भनेर यिनीहरूको प्लान अनुसारले नै यो कर्म भइरहेको छ। र अहिले हामी देख्दछौँ एसिया महादेशमा
अधिकांश रूपमा धर्म परिवर्तन भइरहेको छ। उनीहरूले विभिन्न प्रकारको लोभ लालच सरकारी संयन्त्रसम्म उनीहरूको पहुँच बनाएर आफ्नो मान्छेलाई पठाएर धर्म परिवर्तन गराउनको लागि नाना प्रकारका तिगडम, जुन तिगडम हामीले कहिले सुनेका पनि छैनौँ, त्यस्ता खालका तिगडमहरू रचेर उनीहरूले धर्म परिवर्तन गराउन लागिरहेका छन्। सरकारसँग हामीले बारम्बार अनुरोध पनि गरेका छौँ। आज पनि यो अहिले तीजको व्रतको विषयमा, तीजको गीतको विषयमा विवाद चलिरहेको छ। यहाँ कतिपय क्रान्तिकारी भनौदाहरू अर्थ न बर्थका, केही सुधबुधो छैन, जान्नु केही छैन, अब कति न समाजलाई रूपान्तरण गर्ने पुरै आफू स्वयं आफ्नो स्वभावलाई बदल्न नसकेर समाजको स्वभावलाई बदल्न भनेर आफूलाई कलाकार नामले घोषणा गरेर पश्चिमी सभ्यतालाई भित्र्याउँदै त्यसलाई चाहिँ तीजको मौलिक गीत हो भनेर यहाँ प्रचार प्रसार गरेर व्रत नबस, आफ्नो श्रीमानलाई सम्मान नगर भन्ने खालका विभिन्न यहाँ क्रियाकलापहरू चलेर अहिले मैले नामै लिनु पर्दा पनि मलाई अप्ठ्यारो लाग्दैन। सोफिया थापा भइन्, दुर्गेश भए, अनि अर्को अस्मिता भइन्, ज्योति मगर भइन्, यी जुरेली कोरली को छन् नि यिनीहरू, यी अर्थ नवर्थका तीजको मौलिकता रे अब त्यहाँ यस्तो भल्गर डान्स गरिएको छ, त्यसलाई लिएर हामीलाई पनि एकदम नराम्रो लागेकै हो। भगवान महादेवको नाम लिएर ठर्रा र के अरे रक्सीको कुरा गर्दछन्, बुद्धिमा डडेलो लाग्यो भन्छ यस्ता प्राणीहरूलाई। यिनका जन्मिने बित्तिकै यिनीहरूलाई वास्तवमा राम्रो संस्कार दिन आमा बुवाहरूले पाएनन्, अथवा आमा बुवाहरू कस्ता पैदा भयो भनेर रोइरहेका होलान् भन्ने चाहिँ मलाई लाग्दछ। यस्तो गरेको कारणले गर्दा हामीले जस्तो त्यो चाडपर्वहरूलाई सम्बोधन गरेर त्यसरी गीत गाएको प्रवृत्ति जुन छ, त्यो प्रवृत्तिलाई चाहिँ यहाँले जुन टिप्पणी गरिराख्नु भएको छ, त्यसलाई त्यो चाडपर्वहरूमै हाम्रो अलिकति युग अनुकूलको वैज्ञानिक त्यो आचरण अथवा हामीले नयाँ पुस्ताहरूलाई चाहिँ हाम्रो चाडपर्वहरूको संस्कार यो हामीले सिकाउनु पर्ने यो भनेर सिकाउन नसकेको कारणले गर्दाखेरि यस्तो प्रवृत्तिहरू हाबी भयो कि अरू कसैले स्वतस्फूर्त रूपमा खेलेको पाउनुभयो यहाँले? यो नियोजित हो, एउटा कुरा नियोजित नै हो। नभएदेखि हामी नेपाली त्यस्तो नेपाली हौँ जहाँ ढुङ्गामा यदि कसैले बिर्सेर अबिर पोखिएको रहेछ भने पनि त्यहाँ नागेर हिँड्दैनौँ, त्यसलाई ढोगेर नै हिँड्छौँ। हामी त्यो संस्कारमा हुर्किएका व्यक्तित्व भएको कारणले गर्दाखेरि यसलाई यो नियोजित नै हो भनेर हामीलाई पूर्ण आशंका छ। अब रह्यो कुरो हामीले युवा पुस्तालाई युगानुकूल परिवर्तन गर्न सकेनौँ, ल हो ठिक छ, यो आवाज तपाईँ उठाउनुहुन्छ भने म आवाजको सम्मान गर्दछु, तर युगानुकूल हुनु पर्दछ, यसो गरेर लिएर जाउँ न त भनेर जसको विषय हो त्यो व्यक्तिहरूलाई बोलाएर सरसल्लाह गरेर एउटा निकास दिने कि आफ्नो मन लाग्दी तरिकाले चाहिँ नो ब्रत नो प्लिज भनेर चाहिँ धर्म संस्कृति र संस्कारको त मानव संस्कृति मन्त्रालयको संस्कृति मन्त्री नै उहीँ हुनुहुन्छ भन्ने जस्तो ठेक्कै लिएर कुरा गर्ने त होइन नि त। अनि युगानुकूल र वैज्ञानिकताको जहाँसम्म कुरा आयो, सबै कुरामा वैज्ञानिकता खोजिँदैन। मैले बारम्बार भन्ने गरेको छु, उदाहरण गर्ने गरेको छु, म मेरी आमालाई माया गर्दछु, त्यसको तपाईँलाई वैज्ञानिक प्रुफ म दिनै सक्दिनँ र न कुनै वैज्ञानिकले नै प्रुफ दिन सक्दछ। म कसैलाई घृणा गर्दछु, म कसैलाई रिस गर्दछु, ल संसारमा कुनै डिटेक्टर नै पैदा भएको छैन, तयार भएको छैन जसले गर्दाखेरि ममा कति घृणा छ, ममा कति रिस छ। अरू त छोडिदिउँ न, लाई डिटेक्टर तयार गरेर वैज्ञानिकले बाहिर निकाल्दा त लाई डिटेक्टरको भरोसा लिन सकिएन भनेर उनीहरू आफै भनिरहेका छन् भनेदेखि अहिले त जहाँ श्रद्धा र विश्वास र समर्पण हुन्छ त्यहाँ चाहिँ वैज्ञानिकता खोजिँदैन। वैज्ञानिकता भनेको भौतिकतालाई लिएर हुन्छ, जहाँ समर्पण हुन्छ, विश्वास हुन्छ, त्यहाँ अध्यात्मलाई लिएर हुन्छ। अनि अध्यात्मको कुरा भौतिकतामा खोजेर, भौतिकताको कुरा अध्यात्ममा खोजेर यो त कहाँ हुन्छ? खरे खोलामा जानुहुन्छ भनेदेखि मरुभूमिमा गएर कहाँ पानी पाउनु, अब नदीमा गएर चाहिँ कहाँ मरुभूमि पाउनु? जहाँ जुन चिज पाइन्छ त्यो चिज त्यहाँ खोज्ने हो नि त। यदि चित्त बुझ्दैन भनेदेखि बहसको विषय बनाउन सकिन्छ नि त। गुरु, अब यसमा के छ भने जस्तो यहाँले भन्नुभएको तर्कमा पनि म सहमत छु। अब आस्था मनबाट नै उत्पन्न गराउनु पर्यो, गराउनको लागि लाग्नु पर्यो। तर अब कतिपय कुराहरू यो केही अगाडि एउटा सार्वजनिक भएको पनि विषय, जस्तो मृत्यु संस्कारको विषयमा पनि जस्तो यहाँहरू जत्तिकै विद्वान व्यक्तित्वहरूमा पनि दुई भाग देखियो।
भनेको हाम्रा संस्कारहरूकै विषयमा पनि विद्वान व्यक्तिहरूमा नै दुई भाग छ। कसैले होइन यो यही गर्नुपर्छ, जुन ऋषिमुनिहरूले अथवा पारापूर्व कालदेखि हाम्रो जुन चल्दै आयो, जुन हिसाबको चल्दै गयो त्यही गर्नुपर्छ भन्ने छन्। कसैले होइन यो त अब परिवर्तन गर्नुपर्छ, पहिला पहिला के गरेका थिए, अब यो चाहिँ कहाँ हुन्छ भन्ने हिसाबको छ। भनेपछि त्यो विद्वान व्यक्तिहरूले नै त्यहाँ दोधारे मन देखाइदिएको भएर यो खालको अवस्थाहरू आएको पनि त हुनसक्छ नि। तिनीहरू विद्वान होइनन्, मैले सिधा भन्दै, उनीहरू विद्वान होइनन्। विद्वान व्यक्ति शास्त्रार्थ गर्नदेखि डराउँदैन र ती 13 दिनलाई घटाएर 5 दिनमा पुर्याउने भन्ने व्यक्तिलाई म स्वयंले पनि फोन गरेर उहाँहरूलाई चुनौती दिएको थिएँ र खुल्ला मञ्चमा लाइभ टेलिकास्ट गराउँछु, राष्ट्रिय मिडियालाई अगाडि राखेर लाइभ टेलिकास्ट गराउँछु, तपाईँहरू शास्त्रार्थ गर्न तयार हुनुहोस्, बहस गर्न तयार हुनुहोस् भन्दा तिनीहरू जहिले पनि भागे। र अहिले पनि म भन्न चाहन्छु, यदि उहाँहरू त्यस्ता व्यक्तित्वहरू छन्, विद्वान हुन्, शास्त्र प्रमाण छ, आधार छ भनेदेखि अहिले पनि तयार हुनको लागि म फेरि पनि चुनौती दिन्छु। म हिन्दू जागरण नेपालको तर्फबाट, सनातन विद्वत परिषद नेपालको तर्फबाट चुनौती दिन्छु। ती विद्वानहरू जसले त्यो 13 दिने क्रियालाई घटाउनु पर्दछ भनेर जसले कुरा गरे, उहाँ अहिले शङ्करजी बितेर जानुभयो। उहाँ स्वयं बिए अध्ययन गर्दा गर्दै छोडेर सरकारी जागिर खाएको व्यक्तिले संस्कृतको मर्मलाई बुझेर अनि 13 दिनलाई 5 दिन घटाउने भन्ने कुरा गरेर पत्याउने कुरा हो। त्यस्तालाई संस्कृतको संस्कृतज्ञ भनिन्छन्। यहाँ विद्वान छैनन्, उपत्यकामा टन्नै छन्, देशभरि छैनन्, विद्वानहरू छन्। उहाँहरूसँग गएर ल एउटा विद्वानले पनि भनिदिउन् जसले वास्तवमा धर्मशास्त्रमा राम्रो जीवन नै समर्पण गरिएको छ, उहाँहरूले चाहिँ 13 दिन होइन 5 दिन हुनुपर्छ भनेर। अब त्यो यो के राजनीति पार्टीको मुद्दा हो कि जनमत गरौँ? ल 1 मिनटको लागि उहाँकै तुष्य तो दुर्जन न्यायले उहाँकै कुरा मैले सहमति माने, ल परिवर्तन गरेर 5 दिन ल्याए। तपाईँहरूको तागतले दियो 5 दिन गर्नुभयो, अब मेरो तागतले 1 दिन पनि गर्नु हुँदैन भनेर बहस गराए भने तपाईँहरू के गरी काट्नुहुन्छ त्यो कुरालाई? त्यसकारणले गर्दाखेरि भोलि क्रिया नै गर्नु पर्दैन भन्लान्, भोलि मलामी नै जानु पर्दैन भन्लान्, होइन साइकलमा पछाडि अथवा मोटरसाइकलमा पछाडि लासलाई पोको पारेर लगेर जलाइदिए भइहाल्यो नि भन्लान्। के हुन सक्छ? त्यो परिवर्तन गर्न पनि शास्त्रकै आधार लिएर गर्नुपर्ने हुनाले शास्त्रले जब हुँदैन भनिसकेपछि त्यो विषयमा चाहिँ बहस गर्नु उचित हुँदैन। हामीले त्यही हुनाले एउटा पुस्तक पनि त्यो हजुरकोमा केही कनेक्सनमा केही प्रब्लमहरू आइरहेको मैले पाएँ, अहिले केही टेक्निकलहरू देखिराखेको छ। ठिक छ, म यसमा गइराखेको छु। अब यो धर्मको विषयमा लिएर खास गरी मैले पनि धर्मसँग सम्बन्धित विषयमा मुस्लिमहरूको यसो हेरियो भने उनीहरूको व्रत विधि पनि अति कट्टर नै देखिन्छ, होइन, पालना विधि पनि अति कट्टर नै देखिन्छ। भनेको कट्टर भनेको उनीहरूलाई उनीहरूको संस्कारले जे सिकायो त्यो हिसाबले उनीहरूले गरेको देखिन्छ। अब हामीहरूकोमा चाहिँ हिन्दूमा चाहिँ हामी कस्तो छौँ भने असाध्यै फ्लेक्जिबल छौँ क्या। अब कुनै हामीहरूले गरेका कार्यको हिसाबले पनि, हामीहरूले गरेका व्रत विधिका हिसाबले पनि, हामीहरूले गरेका जे छन्, फेरि हाम्रो धर्म फेरि यति सहज छ कि हामी वर्षभर सबै किसिमको प्राणीहरू जे जति जीव जनावरहरू जे छन् ती सबैलाई उनीहरूलाई यथोचित स्थानमा हामीले आस्था सम्मान विश्वास प्रकट पनि गर्छौँ। जस्तो केही दिन अगाडि नागपञ्चमी मनायौँ, होइन, अब अहिले भोलि नै हामी जनै लगाउँछौँ, अब पछि फेरि गाई पूजा गोरु पूजा भनेको संसारका यो हाम्रो जति पनि प्राणीहरू छन् ती प्राणीप्रति हामी श्रद्धा भाव प्रकट गर्दै अगाडि बढेको देखिन्छ। त्यो हिसाबले हाम्रो धर्म चाहिँ अझै बढी वैज्ञानिक भएर अझै बढी संसारभरि जान पर्नेमा हाम्रो धर्म चाहिँ किन पछाडि परेको यहाँलाई महसुस भएको छ? के देख्नु भएको छ त्यसमा चाहिँ? होइन, पछाडि परेको छैन, पछाडि पर्ने र नष्ट हुने त कुरै छैन। यो सनातन हो। सनातन भनेको परापूर्व कालदेखि लिएर अनादिकालदेखि अनन्त कालसम्म चल्ने। अहिले के नष्ट भएको छ? हिरण्यकश्यपको पालामा नारायण भन्यो भने पनि उसले दण्डित गर्दथ्यो, आफ्नो छोरोले नारायण भजन गर्यो भनेर दण्डित गर्दथ्यो। आज त्यस्तो त छैन नि त, होइन। तैपनि त्यस्ता हिरण्यकश्यप जस्ताले, रावणले राम भन्यो भने उसलाई रिस उठेर आउँथ्यो, त्यस्ता व्यक्तित्वहरूले त यसलाई समूल नष्ट गर्न प्रयास गर्दा गर्दै त गर्न सकेनन् भनेदेखि अहिलेका व्यक्तिहरूले नष्ट गर्न त सक्दैनन्। उही हो, एकातिरबाट अलिकति कमजोर भएको जस्तो लाग्दछ। सत्य लुक्छ तर सत्य अवश्यमै लुक्न सक्दछ, तर सत्यलाई कसैले पनि नष्ट गर्न सक्दैन। यो कमी भएको जस्तो देखिएको मात्रै हो, कमी त होइन। तर यहाँ अर्कै खालको डिजाइनमा
व्यक्तिहरू प्रलोभनमा परेर राज्यको नीति एउटा कार्यान्वयन पक्षहरू कमजोर भएको कारणले गर्दा हो। अन्यथा हामी हेरौँ न, विश्वमा अब युरोपियन कन्ट्रीका जति पनि चर्चहरू छन्, मान्छेहरू जान छोडिसके। अब चर्च किनेर पशुपतिनाथजीको मन्दिर बन्न थालिसक्यो। अब यस्तो अवस्थामा चाहिँ हिन्दुत्वको, सनातन धर्मको जुन परिपाटी छ त्यो नष्ट होला भन्ने त मलाई पटक्कै लाग्दैन। अर्को कुरा के भने, हाम्रो सनातन धर्म भनेको लोकतान्त्रिक धर्म हो। यहाँ कसैकोलाई दबावमा होइन। तपाईँलाई जस्तो आज आइतबार व्रत लिन मन लाग्यो लिनुहोस्, होइन आज 4 किलो खान मन लाग्यो खानुहोस्, भोलि सोमबारको व्रत छ अथवा एकादशीको व्रत छ अथवा मङ्गलबारको व्रत छ, लिन सक्दिनँ, म व्रत नै लिन सक्दिनँ, तर पनि म भगवानलाई सम्झिन्छु, यो पनि काफी छ। सकिन्छ तीर्थ जानु, नसके आफ्नो मातापितालाई 7 चोटि परिक्रमा गर्दा पनि तीर्थयात्रा ब्रह्माण्डको परिक्रमा गरेको फल मिल्छ, यस्ता कुरा छैनन्। र त्यो हुनाले सनातन धर्म जस्तो फ्लेक्जिबल त कुनै पनि नै छैन। सबै पन्थ हुन्। धर्म लोकतान्त्रिक हुन्छ, पन्थ तानाशाह हुन्छ। अरू पन्थ हुन्, पन्थ बीचमा प्रकट हुन्छ, धर्म बीचमा प्रकट हुँदैन। धर्मको आदि पनि छैन र धर्मको अन्त पनि छैन। त्यही हुनाले यो नष्ट हुने, कसैले नष्ट गराएर सक्ने होइन। तर के भने कहिलेकाहीँ चाहिँ अलिकति धर्मको हामी विरोध गरिरहेका छौँ, धर्म नष्ट हुन लाग्यो मात्रै भनेर होइन। धर्मको माध्यम बनाएर राज्यलाई विदेशीको गुलाम बनाउने षड्यन्त्र गर्न लाग्यो, त्यसकारणले गर्दा पनि हाम्रो प्रबल विरोध हो। गुरु, जस्तो हामीहरूको हिन्दू धर्म त सबै धर्मलाई अटाउने ठुलो छहारी भएको भनिन्छ, होइन? अनि सर्वधर्म समभावको भावना लिइन्छ, विश्वको हाम्रो पुरानो धर्म। त्यो हिसाबले हेर्दाखेरि त हाम्रो यो धर्मको यस्तो किसिमको विभाजनहरू जुन आयो, विभिन्न अरू धर्महरू आए, होइन? त्यो धर्मको विभाजन नभइकन यही धर्मभित्र सबै धर्म समेटिनु पर्नेमा त्यस्तो किन हुन सकेन? यो यस्तो महाभारतकालीन जब युद्ध भयो, युद्ध भएपछि धेरै देशहरू नष्ट हुँदै गए, आवागमनको असुविधाहरू पनि बिस्तारै हुँदै गयो, अनि कतिपय देशहरू लुप्त भए। भनौँ न, अहिले पनि राम जन्मभूमिको विवाद हजुरले सुनिरहनु भएको छ। अब त्यहाँ जुन एउटा पारम्परिक रूप थियो त्यो नष्ट हुँदै गए, अनि कतिपय व्यक्तिहरूलाई जुन संस्कार पाउनु पर्ने त्यो पाएनन्। मनलाग्दी तरिकाको जहाँ जो त्यही तरिकाको व्याख्या भयो। आज पो हामी यहाँ बसेर संसारलाई देख्न सक्दछौँ। हिजो त्यो सम्भव पनि थिएन, त्यो साधनाद्वारा सम्भव थियो होला। सबैले साधनामा सिद्धि पनि प्राप्त गर्न सक्दैनथे। त्यो तत्त ठाउँमा सम्बन्धित धार्मिक नेतृत्वहरू त्यो ठाउँमा नपुगेकै कारणले गर्दा यसलाई कुम्भ महामेला जुन 12 वर्षमा लाग्दछ, 6 वर्षमा अर्ध कुम्भ लाग्दछ, विभिन्न ठाउँबाट आएर त्यहाँ समागम, सन्त समागम, गुरुहरूको समागम गरेर ल यो ठाउँमा यसरी प्रचार गर्नु भनेर पठाइयो। कतिपय ठाउँमा जान नसकिएर, अब कतिपय ठाउँमा बिग्रिएको कारणले गर्दा, एउटा व्यक्ति विशेषको राग द्वेषको कारणले गर्दा यस्ता सम्भ्रमहरू भएका हुन्। अन्यथा यसो हेर्नुहोस् त, कतिपय समानान्तर मिल्छ। हाम्रो संस्कृतिमा, हाम्रो धर्ममा भगवानको भजन गर्नु, कीर्तन गर्नु, ध्यान गर्नु आउँछ। अब जति पनि पन्थ प्रकट भएका छन्, भजन गर्नु, कीर्तन गर्नु र ध्यान गर्नु, यति तीनवटा कुरालाई छुटाइदियो भने तिनीहरूसँग केही नै रहँदैन, केही पनि नै रहँदैन। उनीहरू भजन पनि गाउँछन्, कीर्तन पनि गर्छन्, सत्सङ्ग पनि गर्छन्, ध्यान पनि गर्दछन्। फरक यति हो, एउटाले बाइबल समात्यो, एउटाले कुरान समात्यो, एउटाले अर्को किताब समात्ला, अर्कोले अर्को किताब समात्ला। वास्तवमा भनौँ भनेदेखि ध्यानको विपरीतमा त कुनै धर्मै पन्थै छैन। त्यो हुनाले कहाँबाट आयो त? तिनीहरू जुन आफूलाई धर्म भनेर मानिरहेका छन्, तिनीहरूलाई यो कुरा चाहिँ कसले सिकायो त? जुन कुरा पहिलेदेखि केही पनि चुस्स थाहा नै छैन भनेदेखि तिनीहरूले थाहा पाउने कहाँबाट त? भने यही सनातन संस्कृति र धर्मबाटै हो। त्यही हुनाले यहाँबाट ती प्रकट भएका यिनीहरू, त्यही हुनाले यिनीहरूलाई पन्थ भनिन्छ। धर्म त सबैको लागि समानान्तर हो। हामीले जसरी उदार चरितानाम त वसुधैव कुटुम्बकम भन्छौँ, त्यो तरिकाले पन्थले कहिले पनि भन्दैन। पन्थ आफूतिर तान्न चाहन्छ। धर्म चाहिँ तपाईँ जहाँ हुनुहुन्छ त्यही ठाउँ सफा गर्नुहोस्, तपाईँको छातीभित्र ईश्वर छ, त्यही सम्झिनुहोस्, तपाईँको कल्याण हुन्छ भन्छ। फरक यति नै हो। अब यति धेरै विषयमा हामीले कुराकानी गरिसके पछाडि, जस्तो यहाँले पछिल्ला केही दिन यता यो अघि जो गायकहरूको नाम लिनुभयो, एकजना गायिकाको विषयमा अलिक बढी चर्चामा पनि आयो। सामाजिक सञ्जालदेखि राष्ट्रिय स्तरका मिडियाहरूमा पनि चर्चाको विषय पनि भयो, होइन? अब व्रत लिने नलिने व्यक्तिको अधिकार हुन्छ होला, होइन? अब गीत चाहिँ गीतको माध्यमबाट त्यसलाई अभिव्यक्त गर्न नपाउने चाहिँ होला।
यहाँको विरोध चाहिँ खास के कुरालाई लिएर हो त्यसमा चाहिँ? अनि उहाँले जुन एउटा शब्द राख्नुभयो नि हेडलाइनमै, भनौँ न मुख्य बोल, नो व्रत नो प्लिज। उहाँले भन्नुभयो तीजको लागि मैले गीत गाएकी हुँ भन्नुभयो। तीजको भेटघाट कहाँ मिल्छ त्यहाँ? एक प्रकारले सरर सोचौँ, उहाँको पहिले नै व्रत नबस, तीजमा व्रत नबसेदेखि तीज नै हुँदैन भन्ने कुराको हेक्का त हुनु पर्यो नि त कमसे कम। व्रत तीजबाट हरितालिका तीजको व्रत हो, तृतीया हो। त्यो तृतीयामा जुन व्रत बसिन्छ, बिहानदेखि नुहाइधुवाइ गरेर शुद्ध पवित्र भएर दिउँसो मध्याहको समय भगवान भोलेनाथजीको व्रत पूर्वक आराधना गरिन्छ। अब 3 किलो खाएर त व्रत गर्ने कुरो त आएन। अनि त्यो दिन चाहिँ व्रत नबस्नु, त्यही पनि उहाँले व्रत नबस्नु भन्नु भएको कुरा त बिल्कुलै गलत हो। किन भने आजसम्म तपाईँ हामीले सुनेका छैनौँ व्रत बस्दाखेरि बिहान उठेर खानु अनि व्रत बस्नु भनेर, न गुरुले नै भनेका छन्, भन्नुभएको छ, न अरू कसैले सम्झाउँछ। तर महिलाहरूलाई बिचरा समस्या हुन्छ, उहाँहरूको शारीरिक भावनात्मक प्रक्रियाहरू जो छन् त्यसले गर्दा उहाँलाई गाह्रो नहोस् भनेर तीजको बेलामा बिहान दर खाने चलन, 10 प्रकारका सामग्रीहरू अलिअलि भए पनि खाए पनि दिनभरि कामकाज गर्न उहाँहरूलाई असहज नहोस् भनेर बिहानको समयमा केही न केही उहाँहरूले खानुहुन्छ। अब त्यति खाइसकेपछि दिनभरि व्रत बस्दा अब त्यो व्रतमा त कुनै कठिनता त हुँदैन। तर त्यो त्यति सरलीकरण बिहान खाएको दरको विषयमा चाहिँ उहाँ गायिकाजीलाई त्यो याद भएन छ, सायद उहाँले खानु भएको छैन कि थाहा पाउनु भएको छैन कि, तर उहाँलाई त टाङ अडाउनु थियो, नो व्रत नो प्लिज। बिहान व्रत बस्ने बेलामा चाहिँ शुद्ध भएर व्रत बस्नुपर्छ, खाएर व्रत बस्नुहुन्न भन्ने कुराको सन्देश त उहाँले दिनु भएन। बिहान त दर खाएको हुन्छ त दिनभरि व्रत, त्यो एक प्रकारले शङ्कर भगवानको उपासनाको लागि जुन गरिन्छ त्यो कुरा त उहाँको मनमा हेक्का हुनु पर्यो नि त। उहाँले ठाडै अङ्ग्रेजी शब्दको प्रयोग गरेर तीजको मौलिकतामाथि नो व्रत, त्यो पनि नो प्लिज रे, कृपया भनेर अनुरोधात्मक शब्दको प्रयोग गर्ने उहाँमा कुनै प्रकारको अधिकार नै छैन। यस्ता कुराहरू कुनै पनि कलाकारहरूले आइन्दा दुबारा नगरोस्। हामीले जे विरोध गर्नु थियो गरिसक्यौँ। अब यति गल्ती गरिसकेपछि उहाँले चाहिँ बारम्बार सेन्टिमेन्ट प्रयोग गरिरहनु भएको छ। मैले त खुट्टाको पानी नखानु, ए बाबा मेरो गुरुजीको चरण प्रक्षालन गरेर म खान्छु, तपाईँलाई किन टाउको दुख्छ? मेरी आमाको मैले चरण प्रक्षालन गरेर मैले कतिचोटि पिएको छु, तपाईँको टाउको किन दुख्छ? मेरो बुवाको म चरण प्रक्षालन गरेर खान्छु, मेरो दाइलाई म देवताको समान मान्दछु, उहाँको चरण प्रक्षालन गरेर खान्छु। खुट्टाको पानी, जहाँ भावना हुन्छ, जहाँ श्रद्धा हुन्छ त्यहाँ चाहिँ खुट्टाको पानी, नालाको पानी आदि भनेर व्याख्या गरिँदैन। जहाँ प्रेम हुँदैन त्यहाँ चाहिँ यस्ता कुराको व्याख्या हुने गर्दछ। तपाईँहरूमा त्यो प्रेम नै पैदा भएको छैन। तपाईँहरू त महिला र पुरुष अलग अलग भन्नुहुन्छ, तपाईँहरूमा त देखावटी माया प्रेम हो। हामीलाई त त्यो प्रेम हो जुन प्रेममा कहिले डिभोर्स हुँदैन, कहिले तलाक हुँदैन, कहिले छोडपत्र हुँदैन, कहिले पारपाचुके हुँदैन। तपाईँहरू त महिला अधिकार भन्नु भएर आफूलाई बढाउन खोज्नुहुन्छ। श्रीमानले चाहिँ श्रीमतीलाई गोडा धोएर पानी खियाउन लगाएको भने मलाई एउटा उदाहरण दिनुहोस्, एउटा उदाहरण। मेची 2 महाकालीमा तपाईँमा यदि हिम्मत छ भनेदेखि मेची 2 महाकाली एउटाले मात्रै आफ्नो श्रीमतीले ए श्रीमती मेरो गोडा धोएर पानी खा भनेर भनेको यदि कसैले छैन, कि त त्यो अर्ध पागल हुनुपर्छ कि अर्ध मानसिकता भएको व्यक्ति हुनुपर्छ, नभए सचेत व्यक्तिले कहिले भन्दैन। दिनभरि व्रत बसेको श्रीमतीलाई उसले बरु अङ्कमाल गर्दा छैन, तिमी पानी पिउ। माया लाग्दैन आफ्नो श्रीमतीको? के माटोको मूर्तिसँग बिहे गरे हो र? त्यति त गिदी छ त हो? गिदी नै छैन भनेदेखि त अब के गर्नु? त्यति त उसमा सोच त आउँछ श्रीमानमा, आउँदैन र? अनि त्यो हेक्का चाहिँ गायिकालाई हुनुपर्छ कि पर्दैन? अरू केही होइन। यस्ता तुच्छ र घृणित शब्द राखेर आफूलाई चर्चा कमाउनको लागि निकालिएका यस्ता बबन्डरहरू हुन्। यसले उहाँलाई स्वयं नै घाटा पुर्याउँदछ। अझै आश्चर्य लाग्दो कुरा त अहिले केही पत्र पत्रिका चाहिँ उहाँले चाहिँ कति नै नारीको हक र अधिकारको कुरा गर्नुभयो भनेर व्याख्या गरिरहनु भएको छ र उहाँहरू यतापट्टि के पक्ष हो त्यो थाहा छैन। त्यो खालको व्याख्या गरिरहनु भएको छ, लबिङ गरिरहनु भएको छ। गर्न दिनुहोस्, केही फरक पर्दैन। तर हामीले प्रोसेस चालिसकेका छौँ। धर्म संस्कृतिमाथि धर्मनिरपेक्षताको अर्थ मजाक उडाउनु होइन। धर्मनिरपेक्षताको अर्थ हुन्छ सनातनदेखि चलेर आएको धर्म संस्कार र संस्कृतिको संरक्षण गर्नु नै धर्मनिरपेक्षता हो। मैले यही निवेदन अब यहाँले चाल्नु भएको यो कदममा नि जो समाजका अब पूर्व प्रधानमन्त्रीदेखि अलि चल्ता पूर्जा व्यक्तिहरूले धर्मले विभेद गरेको छ पहिल्यैदेखि, त्यस कारणले गर्दाखेरि यस्तो खालको कुराहरू गरेको भन्छन्। यहाँले अन्य धर्महरूको पनि अध्ययन गर्नुभएको होला, ती व्यक्तिहरूलाई के भनेर जवाफ दिन चाहनुहुन्छ? उनीहरूलाई नै म सोध्न चाहन्छु, धर्मले त विभेद गर, धर्म 1 नम्बरको मूर्ख।
तपाईँ त विद्वान, तपाईँ त ज्ञानी, आफ्नो श्रीमती र छोरीमा किन विभेद गर्नुहुन्छ? त्यो चाहिँ कुरा जवाब दिनु पर्यो नि त। धर्म त मूर्ख भयो ल, केही पनि जानेन, धर्मले पनि जानेन, धर्मगुरुले पनि जानेन। तर तपाईँ त समानतावादी, सबै समान भनेदेखि छोरो र बाउमा बराबर किन देख्न सक्नुहुन्न? श्रीमती र बहिनीमा उत्तिनै दर्जाले किन देख्न सक्नुहुन्न? संसार हो, त्यसैले विभेद त थोरै बहुत हुन्छ नै हुन्छ, विभेद किन हुँदैन? अम्लो मुख अम्लोमा, यो अम्लो चाहिँ मुखमा हालियो भनेदेखि धुनुपर्छ, गालामा राख्यो भने धुनु पर्दैन। अब यसलाई विभेद मान्ने? त्यो हुनाले विभेद कस्तो खालको विभेद तपाईँहरूले भन्न खोज्नु भएको? त्यो हुनाले यी सबै के हुन्? प्रोपोगन्डा मात्रै हुन्, अरू केही पनि होइन। विभेद त केही न केही हुन्छ नै हुन्छ। यसलाई मैले चाहिँ होइन बहुत समानतावादी, समानता पूर्ण हुनको लागि त ब्रह्मज्ञानी हुनु पर्दछ। ब्रह्मविद ब्रह्मैव भवति। जस्तो प्रकारले एरोप्लेनमा हामी माथि उडेर जान्छौँ, उडेर माथि गइसकेपछि त्यहाँबाट यो धरतीलाई हेर्दाखेरि को सानो को ठुलो के पनि देखिँदैन, सब समान देखिन्छ। हो त्यस्तै प्रकारले ज्ञानद्वारा जब व्यक्ति माथि उठ्दछ त्यसको दृष्टिमा सबै समान हुन्छ। तर यो धरतीमा बसुन्जेल त सानो सानो कंकड र पत्थर पनि अग्लो र होचो त देखिन्छ। यही विविधता नै त संसार हो। यो विविधतालाई सबै चाहिँ सफाचट गरिदिनु भनेदेखि त केही विविधता नै रहँदैन। त्यो हुनाले यो विभेद होइन। यसमा चाहिँ बगैँचामा एउटै खालको फुल भयो भनेदेखि हुन्छ के? त्यसलाई बगैँचा नै भनिदिनु, त्यो त नर्सरी होला। तर हामीले त बगैँचा बनाउन खोजेको। सबैका अलग अलग संस्कृति छन्, अलग अलग रमाइलो बनाछन्। छोरालाई यसो गाली गर्न पाइन्छ, कहिले छोरालाई माया गर्न पाइन्छ, श्रीमतीलाई यसो गाली गर्न पाइन्छ, कहिले माया गर्न पाइन्छ, कहिले श्रीमानलाई तपाईँको यो कुरा ठिक भएन है भन्न पनि पाइन्छ, होइन तपाईँले गर्नुभएको साह्रै जाति भन्न पाइन्छ। अब के माया गर्नु, माया समानता भन्दा सबैलाई माया गर्न सक्ने हैसियत पनि कसैमा छैन। गाली गर्नु पर्दछ भने सबैलाई गाली गर्न सक्ने त्यो विचार पनि कसैको मनमा आउँदैन। त्यसकारणले गर्दा यो विभेदको भन्ने आरोप भनेको प्रोपोगन्डा मात्रै, अरू केही पनि। अब यो धर्मसँग सम्बन्धित भएर नै विभिन्न किसिमका टीका टिप्पणीहरू म कार्यक्रमको अन्तिम चरणमा पनि छु। जस्तो गत वर्ष एउटा गीत, दुर्गेश थापाको एउटा गीत, ह्याप्पी तिहार चिसो बिएर यस्तो भन्ने, अब यो वर्ष अर्को गीत होइन, यो व्रत नो प्लिज, अब यो खालका यस्ता यो रमाइलोको लागि गरिराखेको छन् कि चाडपर्व संस्कार संस्कृतिको भावना आस्था नबुझेर गरिरहेका छन् कि एउटा रमाइलो भनौँ न, यो हँसी मजाकमा उडाउने हिसाबले गरिरहेछन् कि यहाँले त निरन्तर यो विषयमा बहस चलाउनु भएको छ, के पाउनु भएको छ समाजसँग? चाहिँ यिनीहरूलाई धर्म संस्कृतिको ध पनि थाहा छैन। यिनीहरूलाई चाहिँ त्यो युट्युबमा हालेपछि अब त्यसमा चाहिँ भ्युअर बढ्ने अनि पैसा पाउने, कसैले विरोध गरे भने झन् बढी भ्युअर आउने, बडो चर्चामा आउने भने ए बाबा चर्चामा आउनको लागि त अरू पनि नचाहिने कामहरू त थुप्रै छन् नि त। नचाहिने काम गरेर चर्चा आउनेलाई चाहिँ विख्यात भनिँदैन, त्यसलाई त कुख्यात भनिन्छ। कुख्यात हुनु हुँदैन, मान्छेले विख्यात हुनु छ। दुर्गेशजीलाई मैले स्वयं पनि फोन गरेको छु, तपाईँले यो के गर्नुभयो, संसारमा अरू केही गर्न भेटिएन भनेको उहाँको जिब्रो लरबरेर फोन काटिदिनु भयो। फोन काटिदिनु, मैले 2-4 चोटि फेरि गरेँ, उठाउनु भएन। अनि मैले युट्युबका लोडर जो कम्पनीहरू छन् लोड गर्ने, उहाँहरूसँग पनि कुरा गरेँ। अहिले चाहिँ हामीले के गर्यो त भनेदेखि यस्ता विकृति यिनीहरू नजानिकन अथवा चर्चामा कमाउन, कुख्यात हुनको लागि जुन तरिकाको भूमिका निर्वाह गरिरहेका छन्, यसको लागि हामीले आज सञ्चार मन्त्रालयमा गएर सचिव स्तरीय एउटा बैठक पनि बस्यो र हामीले जानकारी पनि गरायौँ। यो खालको समस्या छ। हामीले उहाँलाई सबैलाई कोड गरेर भने उहाँलाई लिखित पनि दिएका छौँ। अब केही दोहोरी गीतहरू जसमा शब्द द्विअर्थी अनि दृश्य त्यस्तै भल्गर, कसैमा शब्द ठिक छ दृश्य ठिक छैन, कसैमा दृश्य ठिक छ शब्द ठिक छैन, त्यस्तै प्रकारले युट्युबमा जसले मन लाग्यो त्यो खालको भिडियो हालेर धर्म संस्कृतिलाई मजाक बनाउने, त्यस्ता खालको कुराहरू। अनि त्यसै हाम्रा धर्म संस्कृतिका विरुद्धमा चाहिँ यो धर्म छोडेर यो धर्ममा लाग्दाखेरि मेरो यस्तो यस्तो भयो भनेर प्रचार गर्ने खालका यी सबै क्याटेगोरीहरूको हामीले सञ्चार मन्त्रालयमा सचिव स्तरीय बैठक थियो। आज हामी गएकै थियौँ अनि यो विषयमा चर्चा गरेर तपाईँहरू चाँडै नै यो विषयमा एक्सन लिनुहोस्। व्यक्तिहरू एकदम आक्रोशित भइसकेका छन्। भरे द्वन्द्व आएर 2-4 जनाको ज्यान गएर, ज्यान जानुभन्दा अगाडि नै सचेत भएर चाहिँ भूमिका निर्वाह गर्दा राम्रो हुन्छ भनेर त्यहाँ पनि कुरा गरौँ। र संस्कृति जुन शाखा छ संस्कृति मन्त्रालयमा त्यहाँ पनि आज गयौँ, गएर कुरा गऱ्यौँ, उहाँसँग पनि गम्भीर छलफल हो। उहाँलाई त मैले ठाडै भने यो बिहानै बेलुका जुन बाइबलको प्रचार गरिन्छ नि यो बन्द गराइदिनुहोस्, काम छैन। किन? बाइबल भनेको पन्थ हो। हाम्रो धर्मशास्त्रले चर्चमा जान निषेध गर्दैन, मस्जिदमा जान निषेध गर्दैन, बौद्धको गुम्बामा जान निषेध गर्दैन, जहाँसुकै जान पनि निषेध गर्दैन, सर्व अस्तित्ववादलाई स्वीकार गर्दछ। ल चर्चको बाइबल पढेका र सुनेका व्यक्तित्वहरूलाई तपाईँ मन्दिरमा लिएर जानुहोस् त, मन्दिर निषेध।
उसको लागि मस्जिद निषेध, उसको लागि गुम्बा निषेध, हामी जातीय छुवाछुत हुँदैन भनेर लडेर बसेको हामी, अनि यिनीहरू त सिङ्गो समुदायले नै जातीय छुवाछुत गरिरहेका छन् भने यस्ता व्यक्तित्वहरूले जुन उपदेश दिन्छन् समाजमा धर्म परिवर्तन गराएर, त्यसले के गराउँदछ भनेदेखि समाजमा एउटा धार्मिक द्वन्द्व निम्त्याउँछ। त्यो हुनाले जसले यदि बाइबलले सबैलाईको अस्तित्व स्वीकार गरेर जस्तो हाम्रा हिन्दूहरूको केही छन् समूहहरू सबै देवी देवताहरूको फोटो पनि राख्छन् अनि इस्लामको इसाईको चिन्हहरू पनि राखेका हुन्छन्, हो त्यस्तै प्रकारले उनीहरूले गर्न सक्छन् त? सक्दैन नि। सर्व अस्तित्ववाद स्वीकार गर्छन्, एफएममा चलाउन दिउँ, होइन भने यी संस्कृति माराहरूको प्रचार बिल्कुल गर्न पाइँदैन। यसको विषयमा चाहिँ संवेदनशील हजुरले हुनु पर्यो भनेर आज कुरा राखेर आएको छौँ, निवेदन पनि दिएर आएको छौँ। हेरौँ समयले के भन्छ। यदि मन्त्रालयको स्तरबाट यस्ता कार्यहरूलाई निवारण हुन सकेन भने जनस्तरबाट त यत्तिकै विद्रोह पैदा भइरहेको छ, यसले चाहिँ भरे नोक्सान कसैलाई नपुर्याओस्। अहिले हेरौँ न, यो एकजना रामबहादुर विश्वकर्मा भन्ने पास्टर रहेछ, त्यो पास्टरले गएर मन्दिरमा गएर दिशा गरेर आएछ, एकचोटि हो र अनेकौँ चोटि। अनि यस्ता जघन्य अपराध गर्न पाइन्छ अनि उसलाई लगेर प्रहरीले थुनेको मेयरजीले गएर छुटाएर आउनुभयो भन्ने यहाँ रिपोर्ट आइरहेछ। यस्ता खालका जघन्य अपराध गरेको सुनेपछि अनि रिस उठ्दैन, मान्छेलाई क्रोध आउँदैन। भरे यो क्रोधले द्वन्द्व ननिम्त्याओस्। सम्बन्धित निकायहरूलाई पनि बारम्बार अनुरोध छ र मिडिया कर्मीहरूलाई पनि म एकदम अनुरोध गर्दछु, तपाईहरु यो ओभर क्रान्तिकारिता नदेखाउनुहोस्। तपाईँ पत्रकार आचार संहिता भित्र बसेर पत्रकारिता गर्नुहोस्। पत्रकारिताको विषयमा हामीले कुनै प्रकारको प्रश्न चिन्ह खडा गर्न गएका पनि छैनौँ भनेदेखि धर्मशास्त्र र संस्कार र संस्कृतिको विषयमा त्यसका विषय विज्ञलाई अगाडि ल्याएर बहस गर्नु राम्रो भनेर यो चाहिँ तपाईहरुले बोल्न सक्नुहुन्छ। तर तपाईहरुले ठोस निर्णय गरेर चाहिँ होइन यो होइन यो उसले त अधिकारको बारेमा कुरा गरे। अहिले सोभिया थापाकै विषयमा कुरा गर्दा नारीको आवरणमा उनलाई चोख्याउनु उचित हुन्छ? पटक्कै हुँदैन नारीको आवरण। अनि हामी चाहिँ पुरुष के काम लाग्ला नि, हामीलाई चाहिँ कसले आवरण दिने नि? ऊ चाहिँ नारीले बोल्या हुने, उसले बोलेका शब्दहरू चाहिँ नारीले बोलेको हुने, सोफियाले बोलेको नहुने, अनि हामीले बोलेको चाहिँ अनि के एउटा व्यक्ति विशेषले बोलेको हुने, संस्थाले बोलेको नहुने, जनभावनाले बोलेको नहुने हो र? त्यो उनीहरूले न्याय गर्नु छ भने दुईतर्फी नै हुनुपर्छ। एकतर्फी न्याय भयो भनेदेखि तपाईहरुलाई पनि घाटा पुर्याउँछ है। यो कुरा चाहिँ मैले मिडिया कर्मीहरूसँग पनि विनम्र अनुरोध र सावधान गर्न पनि चाहन्छु। सबैतिर लागेर रक्षार्थ अगाडि बढ्नु पर्यो भन्ने भाव यही भएन गुरु? हजुर एकदम होइन, आफ्नो प्रसङ्गमा जानु नि, किन अरूको विषयमा टाउको दुखाउनु होइन? जानिँदैन सोध्नु विज्ञलाई, विज्ञ के काम त? सिधा हिँड्नु, सिधा कुरा स्पष्ट विचार। किन धर्म परिवर्तन गराउनु, किन त्यो फोस्रो क्रान्तिकारिता देखाउनु? जति सुकै यहाँ फोस्रो क्रान्तिकारिता देखाए पनि हामी त भौतिकवादी भने पनि त्यही आर्य घाटमा ल्याएर चाहिँ मुखमा दागबत्ती त हाल्ने होला नि त लास्टमा गएर। उनीहरूको त दाग गर्ने अर्कै ठाउँमा त हुँदैन नि त। त्यहाँ गएर चाहिँ दागबत्ती दिने बेलामा चाहिँ हामीले विरोध गर्ने दिन नआओस् है, ख्याल गर्नु होला। हुन्छ गुरु, हाम्रो कार्यक्रमको निर्धारित समय सकियो। आज हामीले जनै पूर्णिमा र खास गरी हिन्दू धर्मसँग सम्बन्धित विषयवस्तु बारेमा यहाँहरूको अभियानको विषयमा पछिल्ला दिनमा चलाइएको अभियानको विषयमा कुराकानी गर्यौं। यो हाम्रो कार्यक्रमलाई यहाँले समय दिनुभयो, म हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। हजुरलाई पनि र यो खुल्ला पार्टी परिवारलाई पनि, साथसाथै हेरिरहनु भएको सुनिरहनु भएका दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद, कृतज्ञता साथ धन्यवाद ज्ञापन गर्दछु। जनै पूर्णिमाको यहाँहरू सबैलाई र हरिजी यहाँलाई र हाम्रा प्राविधिक मित्रज्यूलाई पनि सबैलाई शुभकामना व्यक्त गर्दछु। नारायण। आदरणीय दर्शकबिन, यहाँहरूलाई पनि धन्यवाद जसले यो कार्यक्रम हेरिदिनु भयो। आज हामीले खास गरी हिन्दू धर्मसँग सम्बन्धित विषय र जनै पूर्णिमासँग सम्बन्धित विषयवस्तु बारेमा वाचन शिरोमणि हिन्दू जागरण नेपालका अध्यक्ष पण्डित रामकृष्ण उपाध्याय गुरुसँग कुराकानी गर्यौं। आजका लागि भने हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि फेरि यस्तै विषयवस्तु बारेमा हामी फेरि विषयगत क्षेत्रका विज्ञहरूलाई निम्त्याएर बहस गर्ने नै छौँ। आजको लागि भने सम्पूर्ण टेक्निकल टिमसहित मलाई पनि बिदा दिनुहोस्। नमस्ते।